ओके गाइस, अब हामी क्लास 8 को लेसन नम्बर 1 को क्वेसन आन्सरहरू सल्भ गर्न गइरहेको छौँ। लेसन नम्बर 1 छ हाम्रो मोर अन हिस्ट्री अफ कम्प्युटर। ओके, त्यो लेसनको सबैभन्दा पहिला क्वेसन नम्बर 1 को फिल इन द ब्ल्याङ्क्सको केही क्वेसनको आन्सरहरू हामी गर्दैछौँ। सो क्वेसन नम्बर 1 को हाम्रो छ क्वेसन त अब पछि हामी सबैले बुकमा हेरिहाल्नु होला, क्वेसन बुकमै छ। त्यसको आन्सर हामी लेखिदिँदैछौँ, म लेखिदिँदैछु आन्सर। जस्तो फर्स्ट ब्ल्याङ्क छ, त्यो फर्स्ट ब्ल्याङ्कमा अरिथमेटिक हुन्छ, अनि सेकेन्ड हाम्रो ब्ल्याङ्क्समा लजिकल भन्ने हुन्छ। ओके, ठिक छ। यो 1 को ए नम्बरको आन्सर भयो अरिथमेटिक एन्ड लजिकल। बी नम्बरमा यसको आन्सर हुन्छ TWO2। सी नम्बरमा यसको आन्सर हुन्छ 16, 17। डी नम्बरमा यसको आन्सर हुन्छ एडिसन एन्ड, अनि तल हुन्छ सबट्र्याक्सन। ओके, एडिसन एन्ड सबट्र्याक्सन भन्ने हुन्छ, ठिक छ। अब हामी जान्छौँ कतिमा यसको सी नम्बरमा हामी गयौँ, डी नम्बरमा गयौँ, अब हामी जान्छौँ ई नम्बरमा। ई नम्बरमा यसको आन्सर छ हाम्रो चार्ल्स बेबेज। एफ नम्बरमा यसको आन्सर छ बाइनरी। जी नम्बरमा यसको आन्सर छ 18,000। एच नम्बरमा यसको आन्सर छ सेकेन्ड। आई नम्बरमा यसको आन्सर छ प्यारलल प्रोसेसिङ। अनि अर्कोमा छ हाम्रो नेक्स्ट वालामा छ आर्टिफिसियल इन्टेलिजेन्स। ओके, यो भयो हाम्रो 1 नम्बरको फिल द ब्ल्याङ्क्सको क्वेसन आन्सर्सहरू। अब हामी बढ्छौँ क्वेसन नम्बर 2 मा, जुन कि ट्रु एन्ड फल्स छ। जसमा हाम्रो फर्स्ट छ फल्स, सेकेन्ड छ हाम्रो ट्रु, सी नम्बर छ हाम्रो फल्स, डी नम्बर छ हाम्रो अगेन फल्स, ई नम्बर छ हाम्रो ट्रु, एफ नम्बर छ हाम्रो फल्स, जी नम्बर छ हाम्रो ट्रु, एच नम्बर छ हाम्रो फल्स, एफ नम्बर छ हाम्रो एच नम्बर छ हाम्रो फल्स, एच नम्बर छ हाम्रो फल्स। अब आई नम्बर छ हाम्रो ट्रु, जे नम्बर छ हाम्रो ट्रु, के नम्बर छ हाम्रो फल्स, एल नम्बर छ हाम्रो ट्रु, एल नम्बरसम्म मात्रै छ। सो अहिले हामीले क्वेसन नम्बर 2 को हामीले ABCDFGHI के एलसम्म हामीले के गऱ्यौँ, क्वेसनहरूको ट्रु फल्स हामीले लेख्यौँ। अब यसपछि हामी छौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 को अब एकदम सजिलो क्वेसनहरू छ गाइस। फुल फर्महरू लेख्नुपर्ने हामीले। सबभन्दा पहिला आइसी भनेको इन्टिग्रेटेड सर्किट। बी को छ हाम्रो VLSI भनेको के हो गाइस, भेरी लार्ज स्केल इन्टिग्रेटेड सर्किट्स। ओके, सी नम्बरको छ हाम्रो ULSI भनेको गाइस के हो, अल्ट्रा लार्ज स्केल इन्टिग्रेटेड सर्किट्स। ओके, अब डी मा हाम्रो के छ IBM भनेको गाइस इन्टरनेसनल बिजनेस मसिन। अब हामी ई नम्बरमा छ गाइस, ई नम्बर छ ENIAC को अब फुल फर्म हामीले के लेख्न सक्छौँ, ENIAC। यसको लागि वेट गरौँ गाइस, हाम्रो बुकमा म हेरिरहेको छु यसको आन्सर। ENIAC को छ हाम्रो गाइस इलेक्ट्रोनिक न्यूमेरिकल इंटीग्रेटर
इन्टिग्रेटर एन्ड क्याल्कुलेटर। ओके, यो छ हाम्रो के त ENIAC को फुल फर्म। त्यसपछि लास्ट हाम्रो छ एफ नम्बरको। एफ नम्बरमा के छ AI, यो सिम्पल छ CIL आर्टिफिसियल INTELLIGENC इन्टेलिजेन्स। ओके, यो AI को हाम्रो फुल फर्म भयो। यहाँ हामीले क्वेसन नम्बर 3 को गऱ्यौँ। अब हामी 4 को ए गर्छौँ। हामी 4 को म्याच द फलोइङ दिएको छ गाइस। सबैभन्दा पहिला ट्याबुलेटिङ मसिनको छ। ट्याबुलेटिङ मसिनको के हुन्छ गाइस? HERMN हर्मन, HOLLERITH हर्मन हलेरिथ। ओके, बी मा छ हाम्रो फर्स्ट प्रोग्रामर। फर्स्ट प्रोग्रामर हाम्रो के छ गाइस? लेडी AGUSTA अगस्टा एडा। ओके, सी मा छ हाम्रो ENIAC इनायक। इनायक हाम्रो के छ गाइस? फर्स्ट जेनेरेसन। ओके, डी मा हाम्रो के छ गाइस? डी मा छ हाम्रो ULSI। ULSI भनेको के हो? ULSI भनेको डी वालामा कुन छ? फिफ्थ जेनेरेसन। फिफ्थ जेनेरेसन। ई वाला हाम्रो के छ? इको IC। IC भनेको के हुन्छ? अब हाम्रो यसमा फोर्थ जेनेरेसन। फोर्थ जेनेरेसन। ओके, अब यसपछि एफ नम्बरको हाम्रो के छ? एफ नम्बरको छ हाम्रो .NET। .NET भनेको के छ? हाम्रो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। LANGUAG ल्याङ्ग्वेज। ओके, यसरी हामीले 4 नम्बरको गऱ्यौँ। अब हामी सरी गाइस, अब हामी कतिमा जान्छौँ? क्वेसन नम्बर 1 को डिस्क्रिप्टिभमा, सरी 5 होइन। अब हामी कहाँ जान्छौँ? DSCRIPTIV डिस्क्रिप्टिभ क्वेसन्स। ओके, यो डिस्क्रिप्टिभ क्वेसन्समा जान्छौँ। हेरौँ त गाइस, हेऱ्यौँ डिस्क्रिप्टिभ क्वेसन्सको 1 को एमा हामी जान्छौँ। ओके, 1 को एमा के छ? क्वेसन सोधेको व्हाट इज कम्प्युटर। के सोधेछ गाइस? व्हाट इज कम्प्युटर। अब यसको आन्सर के हुन्छ? कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस फर परफॉर्मिंग arithmetic and logical operation and produce the reliable information। यो हाम्रो 1 को एक आन्सर। बी नम्बर को अब विनर क्वेसन छ हु इज द फादर अफ कम्प्युटर, व्हाई इज ही और सी कॉल्ड द फादर अफ कम्प्युटर। ओके, सो यसको आन्सर हुन्छ प्रफ भनेको प्रोफेसर चार्ल्स बेबेज is the father of computer। Okay, why is he called the father of computer भनेर अर्को यसको टेल क्वेसन छ। यसको आन्सर हुन्छ he is called the father of computer because he built the first mechanical computer which can calculate all the mathematical problems very easily। ओके, तो बी नंबर का आंसर भयो गाइस। अब हामी सी नंबर में जान्छौं। सी नंबर क्वेश्चन छ हु इज द फर्स्ट कंप्यूटर प्रोग्रामर एंड व्हाई इज ही और सी कॉल्ड द फर्स्ट प्रोग्रामर। सो यसको आन्सर हुन्छ लेडी AGUSTA लेडी अगस्टा एडा is the first computer programmer। okay, अब यसमा अर्को छ टेल क्वेसन why is he or she called the first computer programmer। यसको आन्सर हुन्छ she is called the first computer programmer because she developed a suitable
बाइनरी नंबर सिस्टम for WRITING writing for writing programs. Okay, C number का आंसर सक्यो गाइस. अब हामी D नंबर में जान्छौँ. D नंबर में छ why was the tabulating machine developed for? Tabulating machine was developed for analyzing the census data. Okay, census data. E number का आंसर हुन्छ गाइस. Why was the first generation of computer huge in size? Okay, the first generation computer was huge in size because 18,000 vacuum tubes are used as a basic components. Okay, के यूज भएको थियो त फर्स्ट जेनेरेसन कम्प्युटरमा 18,000 भ्याक्युम ट्युब्स युज भएको थियो बेसिक कम्पोनेन्ट. द्याट इज वाइ फर्स्ट जेनेरेसन अफ कम्प्युटर्स वाज ह्युज इन साइज. ओके, एफ नम्बर what does AI include? AI include robotics, neural NETWORK networks, then game playing, development of export SYSTMS systems to make decisions in real life situations, then natural language understanding, बस यहाँसम्म हुन्छ हाम्रो है. Okay, after then we are moving to the next question, that is G number. G number जान्छ हामी. G number के छ त? How does VLSI make possible to present the microcomputer? VLSI make more than 5,000 transistors and other circuit elements on a single chip, which made possible to present the microcomputer. Okay, अब हामी एस नम्बरमा जान्छौँ. एस नम्बर क्वेसन छ व्हाट डू यू मीन बाय जेनरेसन अफ कम्प्युटर. ओके, यसको आन्सर छ द क्लासिफिकेसन अफ कम्प्युटर्स according to the technological advancement of processors is called generation of computers. Okay, our last question I number so write the characteristics of the second generation of computers. Okay, so इसका आंसर लेख्छौँ हामीले the characteristics of second generation of computers are as follows. ओके, अब यसमा हामीले सबभन्दा पहिला ए नम्बरको लेख्छौँ. यसमा के छ त? सबैभन्दा पहिला छ फर्स्टमा यसको क्यारेक्टरिस्टिक्स छ
transistors were used as a memory device. After then, they are smaller. They are smaller in size than the first generation of computers. Okay, they are smaller in size than the first generation of computers. Then third one is processing speed was good according to the first generation of computers. Okay, D number यहाँ speed हो गया है, spelling mistake वो, make it speed. Okay, D numbers are heat and power consumption was lesser than heat and power consumption was lesser than first generation of computer. Then E number, last topic is assembly, assembly languages was used to program the computer. Okay, ल क्वेसन लेसन नम्बर 1 को क्वेसन आन्सर्स हाम्रो कम्प्लिट भयो. थ्याङ्क यू गाइस. प्लिज लाइक र सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई. अझै पनि यस्तो धेरै क्वेसन्सहरूको आन्सर्सहरूको लागि हामीले आशा छ तपाईहरुले लाइक र सब्सक्राइब गरिदिनुहुन्छ. थ्याङ्क यू.